विश्वविद्यालय जस्तो गरिमामय संस्थामा लामो समय प्राध्यापन पेसामा आबद्ध रही हाल अवकाश प्राप्त शैक्षिक बुद्धिजीवी हुनुहुन्छ प्राणा विद्यानाथ कोइराला। प्राध्यापन पेसाबाट अवकाश प्राप्त भए तापनि उहाँले अहोरात्र आफूलाई देशको शैक्षिक, प्रशासनिक, सामाजिक, सांस्कृतिक क्षेत्रमा रहेको विकृत परिदृश्य परिष्कार गर्न अहोरात्र समाहित गर्नुभएको छ। विशेषतः विश्वविद्यालय अनुदान आयोग, शिक्षा पत्रकारिता समूह, खुला शैक्षिक प्रणाली जस्ता शिक्षासँग सम्बन्धित करिब 1 दर्जन भन्दा बढी संस्था र कार्यक्रममा प्रत्यक्ष रूपमा संलग्न भएर सुझाव, सल्लाह र बुलन्द आवाज मुखरित गर्नुभएको छ। उहाँका भाषा, साहित्य, प्रशासन, भूगोल आदि क्षेत्रसँग सम्बन्धित 2 दर्जन भन्दा बढी पुस्तकहरू प्रकाशन भएको पाइन्छ। उक्त पुस्तकले त क्षेत्रमा परिवर्तनका लागि सञ्जीवनी बुटीको काम गर्ने गरेको देखिन्छ। गहन भन्दा गहन विषयलाई अत्यन्त सरल र सहज तरिकाले समाधानको मार्ग देखाउने उहाँको शैली अत्यन्त अनौठो र विचारणीय लाग्छ। शैक्षिक क्षेत्र सुधारका लागि तत्क्षेत्रका व्यक्ति राजनीतिक मुकुण्डबाट मुक्त हुनुपर्छ। आफ्नो माटो अनि पहिचान र पेसाको धर्म सबैले अँगाल्न सके समाज परिवर्तन हुन सक्छ भन्ने दृष्टिकोण उहाँमा छ। राजनीतिक खिचातानी र दलगत स्वार्थबाट सञ्चालित गुट उपगुटहरूले गर्दा यस्ता पवित्र धारणा बोकेका व्यक्तिका विचारहरू ओझेलमा परेको देखिन्छ। राज्यका हरेक निकायका संयन्त्रमा यस्ता पवित्र सुझाव ग्रहण गर्न सक्ने सामर्थ्य प्राप्त हुँदै जाओस्। राजनीति केवल व्यक्तिलाई फुटाउने माध्यम बनेको छ। हरेकका संस्कृतिले नेपालीहरूलाई एक आपसमा जोडेको छ। तसर्थ राजनीति भन्दा संस्कृति र सभ्यता ठूलो विषय हो भन्ने उदात्त भाव जागृत हुन सकेमा राष्ट्रले चाँडै नै परिवर्तनको मुहार फेर्न सक्ने कुरामा कुनै शंका छैन। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको संगम बागमती टेलिभिजन। समादरणीय दर्शकबिन, कार्यक्रम सभ्यतामा स्वागत छ। म माधव भुसाल। नेपाली भाषा, साहित्य, संस्कृति, सम्पदा र यहाँका विशिष्ट धरोहर र जसले नेपाली सभ्यताको जगेर्नामा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको हुन्छ र यहाँका विशिष्ट धरोहरको संरक्षण गर्नका लागि विविध विशिष्ट व्यक्तिहरूको सुझाव, सल्लाहलाई हामीले शिरोधार्य गर्नुपर्ने हुन्छ। आज शिक्षाका क्षेत्रमा, संस्कृतिका क्षेत्रमा र समाज परिवर्तनका क्षेत्रमा लामो समयसम्म आफूलाई स्थापित गराउनुहुने वरिष्ठ व्यक्ति प्राध्यापक डाक्टर विद्यानाथ कोइराला हामी माझ हुनुहुन्छ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नमस्कार। धन्यवाद। आराम हुनुहुन्छ? हजुर, ठिकठाक छ। अब यहाँ त लामो समय शिक्षा क्षेत्रमा अहोरात्र खट्नुभयो र एउटा उर्वर समय यसमा खर्चिनुभयो र जसले शिक्षा क्षेत्रमा केही न केही परिवर्तन ल्याउने एउटा सङ्केत पनि देखा पर्यो र पछिल्लो समय यो भाषा, साहित्य, संस्कृति, सम्पदासँग विविध किसिमका यो विविधता भनिन्छ, यसमा चाहिँ विशेष गरेर यो भाषाको एकता कायम गर्ने आधार चाहिँ के हो? गजब ल्याउनु भयो। भाषा कस्तो हुँदो रहेछ भने शुद्ध बनाउने कि संग्रह गर्ने भन्ने 2टा लडाइँबाट हुँदो रहेछ। हजुर। अङ्ग्रेजीलाई एकचोटि विचार गर्यो भने जर्मनीको भाषा हो। हजुर। एउटा सानो ठाउँ हो। त्यसले के गर्यो भने अरू भाषालाई बटुल्दै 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 गएर ठुलो भाषा बन्यो। हाम्रो निम्ति पनि त्यो नियति छ। अहिले एकचोटि विचार गरेर हेऱ्यो भनेदेखि नेवारको झ्यालबाट ज्याल, ज्याल, त्यसो भए गुरुङबाट के आयो, थारूबाट के आयो, अन्य भाषा शेर्पाबाट के आयो, अङ्ग्रेजीबाट के आयो। अब अङ्ग्रेजीबाट त थुप्रै टेबलदेखि लिएर क्यामेरादेखि लिएर कोडदेखि लिएर धेरै आएछन्। यसरी भाषाहरूलाई जोड्ने किसिमको कला गरिदियो भने त्यसले मजा आउँदो रहेछ। त्यो समन्वयात्मक त्यसले के गर्दो रहेछ भने पेड के अरे गाछमा चरा छ भनेर लेख्यो मैथिली केटाकेटीले। रुखमा चरा छ भने गाछमा चरा ठिकै छ नि त। गाछी भने त हामी पनि भन्छौँ नि त। यदि गाछी भन्छौँ भने गाछ भनेर के बिग्रियो? गाछीमा चरा छ भनेर त रुख पनि आयो, गाछी पनि आयो, बुट्टा पनि आयो। कतितिर बुट्टा भन्ने चलन जति छ नि त, पश्चिमतिर बुट्टामा पनि आयो। यो किसिमको प्रक्रिया हजुर यसरी गरेर चाहिँ गरिदियो भने
त्यसले के गर्छ संस्कृत मूल मात्रै होइन है, प्राकृत मूल मात्रै होइन है, भाषाको अरू मूलहरूबाट पनि हामीले जोड्न सक्छौँ भन्ने किसिमको संस्कृति बन्छ। मलाई त्यसलाई स्वीकार गर्ने संस्कृति बिस्तारै त्यो कुरो पनि हामीलाई ल्याउनुपर्छ भनेर भन्ने देख्छु मैले। त्यसो भयो भने भाषाहरू जोडिन्छन्। भाषाविदहरूलाई यहाँले यस्ता विषयहरूमा कहिलेकाहीँ सुझाव सल्लाहहरू म बारम्बार भन्ने गर्छु। मैले भाषामा जोड्ने र लिपिमा जोड्ने दुईटा कुराकानी बारम्बार जोडिरहेको छु। लिपि पनि नेपालको लिपि कति रहेछ भनेर भन्दै हेरेँ मैले। मधेसमा हेऱ्यो भने ओल्सिकी लिपि त्यो सन्थालहरूको त्यसपछि गएर चाहिँ त्यो तिरौती लिपि, कास्ताहरूको कैथी लिपि। अब मधेसमा 3-3वटा लिपिहरू त छ हामीसँग। पहाडमा हेऱ्यो भने त संसार छ। नेवार आफैमा चाहिँ हेऱ्यो भने 6वटा 7वटा 8वटा लिपि छन्। रञ्जना भुजिम्बोल के अरे के भनेर भन्ने लिपिहरू। अब यहाँले त पहाडमा बोलिने भाषाहरूको एउटा शब्दकोशै जस्तो पनि बनाउनु भएको छ। एकदम पहाडमा बोलिने मधेसमा बोलिने दुईटै छ। हजुर। त्यसबाट चाहिँ के गर्न खोजिया भन्दा नि यसलाई जोडाउनु भनेर मैले मुस्लिमहरूसँग अभ्यास गरेँ फेरि। हजुर। किनभने मुस्लिम केटाकेटीको अर्को पीडा छ। अर्को पीडा के हो भने अरबी नसिकेको पनि नहुने, उर्दू नसिके पनि नहुने। मद्रसामा पनि त्यही किसिमको सबै त्यही, मद्रसामा पढ्दाखेरि पनि त्यही। त्यसो हुँदाखेरि चाहिँ मैले के गरेँ भने ल त्यसो भए अलिफ भन्ने एउटा ठाडो धर्क हो। त्यो ठाडो धर्क भनेर भने चाहिँ नि उनीहरूको निम्ति अलिफ हो, अङ्ग्रेजीको निम्ति आई भयो, यल भयो। नेपालीको निम्ति के हुन सक्ला भनेर चाहिँ हेरेँ अ बनाउनु पऱ्यो भने ठाडो धर्क त हो। त्यसलाई तेर्सो पारिदियो भने अर्को धर्क भयो। त्यसैलाई तेर्सो पारेर दुईटा अक्षर डाल भन्ने हुन्छ। त्यो दुईटा डाल भन्ने अक्षर उनीहरूको जोडिदियो भनेदेखि अ बन्दो रहेछ। अलिफबाट पनि अल्लाह, अबाट पनि अल्लाह। अनि फेरि त्यही अलिफको तेर्सो धर्कलाई ठाडो धर्कलाई 3टा बनाइदियो भने 3टा जोडिदियो भने ए बन्दो रहेछ। एबाट पनि अल्लाह भनेपछि उनीहरूको अरबी उर्दूको सम्मान पनि भयो। त्यही लिपिबाट बिस्तारै स्थानान्तरण पनि भयो। यो प्रक्रियाबाट जोड्ने किसिमको कलामा म लगातार वकालत गरिरहेको छु। र यो कतिजना साथीहरूलाई सम्बोटा लिपि को साथीहरूलाई पनि मैले भने अङ्ग्रेजीको जे लेख्न जानेको छ भनेर छ ल लेख्नुहोस्, जे यसरी हुन्छ। तर पाठ्यक्रम विकास केन्द्रका केही व्यक्तिहरूलाई अलिक दबाब दिएर तपाईँहरू जस्ता व्यक्तिले सुझाव सल्लाह दिएर त्यो किसिमको पाठ्यक्रममै यस्तो हुन्छ। कर्मचारी तन्त्रको विशेषता अर्कै छ। हजुर। त्यो विशेषता के हो भने आदेशात्मक विशेषता हो। भनेपछि मालिकले भन्नुपर्छ। मालिक भनेर भनेको प्रधानमन्त्रीले भन्नुपर्ने होला, शिक्षा मन्त्रीले भन्नुपर्ने होला। उनलाई त्यसरी चाहिँ हुन्छ। आफ्नो चासोमा गर्नलाई गाह्रो रहेछ। कर्मचारी तन्त्रको त्यो समस्या रहेछ। तर यताबाट लग्दै गयो भने सम्भव रहेछ। किनभने ज बन्ने अङ्ग्रेजीको जे बन्ने नेपालीको एउटा धर्को तान्दिएपछि त्यही जेमा एउटा धर्को तान्दिएपछि ग बन्दो रहेछ। अर्को धर्को तान्दिएपछि सम्बोटाको क हुँदो रहेछ। अब भन्दैछ त्यो सम्बोटाको क पनि हुने, अङ्ग्रेजीको जे पनि हुने, नेपालीको ग पनि हुने भने त मजै भयो नि, होइन र? सिर्जङ्गा लिपिमा पनि हेरेँ। सिर्जङ्गामा चाहिँ के हुँदो रहेछ भने सिर्जङ्गाको क भनेको अङ्ग्रेजीको जेड हुँदो रहेछ। भनेपछि जेड पनि भयो, क पनि भयो, त्यो गणित पनि भयो। यो प्रक्रियाबाट जाउँ भनेर म जनजाति महासङ्घका साथीहरूसँग विशेष गरेर चाहिँ यो भाषामा खेल्ने मान्छेहरूसँग भनिरहेँ। तर उहाँहरूलाई त्यति धेरै पचेन, हजम भएन। त्यसरी बुझ्नु पर्ला। किनभने मुस्लिमको त गरेरै हेरेको छु। तालिमे रहेनुमा भन्ने किताबै बनाएर चाहिँ पठाएको छु। त्यो धर्मले गर्दाखेरि प्रभाव पार्यो अथवा त्यतातिर होइन। त्यो बच्चाहरूको निम्ति ठाडै ठुलो समस्या थियो नि त त्यहाँ। किन भन्दै एउटा सानो बच्चाले मौलवी मौलानाहरू इन्डियाबाट आएका छन्, कति त नेपाली पनि छन्। उनले हिन्दी बोल्ने भए, हिन्दी नबोलिकन सुख भएन। किताब अरबीमा छ, अरबी पनि नजानिकन भएन। किनभने अल्लाहलाई प्रार्थना गर्नु पऱ्यो, अरबीमा प्रार्थना गर्नु पऱ्यो। हामीले संस्कृतमा गरेका छौँ। उर्दू उनीहरूको आफ्नो मातृभाषा भयो, गर्नै पऱ्यो। त्यसमाथि पनि फेरि अब जुन क्षेत्रमा छन् त्यही भाषा बोल्छन्। अवधि क्षेत्रमा भए अवधि बोल्छन्, क्षेत्रको भाषा भने अर्को भाषा भयो। त्यो गर्दा त एउटा बच्चालाई नेपाली नसिके भएन, अङ्ग्रेजी नसिके भएन, उर्दू सिक्नु पऱ्यो, अरबी सिक्नु पऱ्यो, त्यसपछि स्थानीय भाषा सिक्नु पऱ्यो गर्दा 5वटा भाषा छ। त्यो सानो बच्चो यत्रो बच्चो 5-6वटा भाषा कसरी सिक्छ भन्ने मेरो पीडा बोधले 10औं वर्ष खर्च गरेँ होला मैले। त्यसपछि डाइरेक्ट त्यो किताब बनाएँ। अब उनको निम्ति चाहिँ त्यो जरुरी भयो। पाठ्यक्रम विकास केन्द्रले पनि छापिदियो फेरि। अब त्यो सकारात्मक काम भने पहिले एनजिओबाट छाप्यौँ, दोस्रो पाठ्यक्रम विकास केन्द्रले छाप्यो, त्यहाँबाट चाहिँ काम भयो। मलाई चाहिँ त्यसरी चाहिँ नि बिस्तारै दबाब दिने काम चाहिँ नि हुँदो रहेछ। तर चासै लिएर भाषा जोड्ने, संस्कृति जोगाउने त्यो चिन्तन हामीसँग रहेन। अझै अन्तर हृदयभित्र रहेन कसै। किनभने नि अब भाषाकै कुराकानी गर्दाखेरि चाहिँ हैन, भाषाकै नुन खाएकाहरूमा पनि
बर्बाद गरे नि त। जस्तो पाठ्यक्रम विकास केन्द्रकै साथीहरूले चाहिँ नि त्यो भाषालाई सजिलो बनाउने भनेर चाहिँ कति शब्दहरू अब विद्यानाथ लेख्नु पर्यो भने दको खुट्टो तानेर त्यसपछि गएर चाहिँ लेख्ने चलन त ल्याइदिए। जबकि त्यो भनेको पाणिनीले त्यसलाई जोडिसके उनले जोडिसकेको कुराका नि तोड्ने भने त बेइमानी हुन्छ नि त। त्यही पनि फेरि तत्क्षणिक तत्कालै। तर उहाँहरूलाई हामीले के भन्न सकेनौँ र त्यसपछि गएर चाहिँ त्यो पाठ्यक्रमका साथीहरूले नि के भन्न सकेनन् भने शैक्षणिक समस्या हो कि शैक्षिक समस्या हो, यो टुङ्गो गर्न नै सकिएन। शैक्षणिक समस्याको विशेषता के हुँदो रहेछ भने पढाउने कसरी भन्ने हुँदो रहेछ। अङ्ग्रेजीले साम भन्नु पऱ्यो भने त पिएसएलएम लेख्छ, साइकोलोजी भन्नु पऱ्यो त पिएसवाई लेख्छ। त पिएसवाई लेखेर साइ किन के गरी पढ्या पसाइ भन्नु पऱ्यो नि, भनेनन् नि। अब उनले चाहिँ सजिलै सिकाए। उनले के भने पी साइलेन्ट हुन्छ भने हामीले चाहिँ त्यो भन्न नजानेर किताबै परिवर्तन गरिदिए। अनि अब हाम्रो बेइमानी भयो। त्यसले शैक्षणिक तरिका ठिक थियो, शैक्षिक हिसाबले भाषा बिग्रियो। त्यो स्थितिमा हाम्रो मान्छेहरू भए। त्यसले लिपि जोड्ने पनि अझै त्यति आक्रामक ढङ्गले आएको छैन, भाषा जोड्ने पनि आएको छैन र संस्कृति अर्को पाटो रहेछ। महत्त्वपूर्ण संस्कृति। हजुर, संस्कृतिमा चाहिँ मैले कसरी देखिरहेको भने जनताले जोड्दो रहेछ, नेताले तोड्दो रहेछ। यो नेताको विशेषता के रहेछ भन्दा कहिले पहाड बनाएको छ, कहिले मधेस बनाएको छ, कहिले हिमाल बनाएको छ, कहिले जनजाति बनाएको छ, नाक बनाएको छ, कहिले अनेक नचाहिने कुराकानी गरेर राजनीतिज्ञहरू तोड्दो रहेछ। तोडेर आफ्नो जातिका आधारमा होस्, हरेक आधारमा उनीहरूले के मात्रै छोडेनन् भनेर भन्नु, विभेद गराउने, फुटाउने र राज गर्नेको तरिका त्यो रहेछ। तर संस्कृतिको मजा के रहेछ भने जोड्दो रहेछ। दसैँ मान्ने भने मधेसमा पनि मानेका छन्, पहाडमा पनि मान्छे, हिमालमा पनि मानेका छन्। हामीले दसैँ मान्दाखेरि धज्याङ माने कि लोसर माने, अथवा उँधौली माने कि उँभौली माने, अथवा जाने माघी माने कि अथवा जाने के माने भनेर भने त उनको कुरोकानी हो। तर उनले चाहिँ त्यसो गर्दा रहेछन्। अब हामीले नजानेको के रहेछ भनेर भन्दै नजानेको कुरोकानी भने मैले वीरगन्जको मुस्लिमहरू जम्मा भए भने हिन्दूहरूको कार्यक्रममा चाहिँ गएर त्यो भाग लिँदा रहेछन्। पाल्पामा गयो भने ठिक्कै मुस्लिम र हिन्दूहरू त्यसरी चाहिँ गएर टाँसिँदो रहेछ। अब यो प्रक्रिया उनीहरूले सुरु गरे, हामीले पनि त्यो तरिका गरे के हुने भनेर भनेको अहिले छठले एउटा अर्को काम धन्दा गरिदियो। मधेसको छठ बिस्तारै पहाडको छठ भन्दै गयो। त्यसो हुँदाखेरि त्यो संस्कृतिलाई जोड्नलाई राजनीतिले अहिले पनि बल गरिरहेको छैन। त्यो जनता जनार्दनले बल गरेर राजनीतिज्ञहरू बिचरा पछि छन्। राजनीति सांस्कृतिक धरोहरको निम्ति चाहिँ नेपालीहरूलाई जोड्ने किसिमको कला चाहिँ मजाको ढङ्गले अगाडि आछ। त्यो स्थिति चाहिँ मैले देख्छु। त्यसले जोड्ने व्यावसायिक व्यवस्था के हुन्छ नि, व्यवस्थित ढङ्गबाट काम गर्ने त्यो प्रक्रिया अहिलेसम्म बढाएको छ। अब यो हरेक जातिका हरेक समुदायका आफ्ना पर्वहरू छन्। ती पर्वहरूलाई सबैले प्रकारान्तरले मानेकै छन् हैन। अब तर त्यसलाई हामीले यथार्थ रूपमा बाहिर प्रकटीकरण गर्न सकिरहेका छैनौँ है। यसलाई यो पनि हो है भनेर भन्न चाहिँ सकिरहेका छैनौँ। यो चाहिँ कहाँनिर कमजोरी भयो होला? वास्तवमा के रहेछ भने क्यानाडामा म पढेँ। मैले क्यानाडामा के देखेँ भन्दाखेरि मल्टिकल्चरलिजम भने बहुसंस्कृतिको कुरोकानी ल्याए। तिनले के गर्दा रहेछन् र हाम्रा मान्छेहरूको दुर्बुद्धि, मैले बुद्धि भन्ने दुर्बुद्धि के रहेछ भनेर तुलना गरेँ। हाम्रो मान्छेहरू चाहिँ उँभौली बिदा, सोनाम लोसार बिदा, अझ के जाति ग्याल्पो लोसार बिदा, फलाना बिदा दिने बाहेक हाम्रा मान्छेहरूको बुद्धि नै रहेनछ। मैले बुद्धि नै छैन भनेर भने त्यसलाई दुर्बुद्धि भने। तिनीहरूले के गर्दा रहेछन् भने तिनीले बिदा दिँदा रहेछन्। आज ग्याल्पो लोसार मनाउने भनेर भने स्कुलमा ग्याल्पो लोसार मनायो। आज चाहिँ सोनाम लोसार मनाउने सोनाम लोसार मनायो। आज चाहिँ के भन्छ जिमुतबानको कार्यक्रम मनाउने ल। अब आज चाहिँ के भन्छ धज्याङ र लोसार के अरे धज्याङको कुरोकानी गर्ने गरौँ। त्यो कसरी कार्यस्थल हो त्यो ठाउँमा नै त्यो बच्चाहरूलाई लाउने उत्साहका पूर्वक उनीले त के गर्ने बच्चाहरूलाई लगाइदिए। बच्चाहरूलाई के गरे भने ल तिम्रो उसमा चाहिँ के गर्छन् त्यहाँको ड्रेस लाऊ, नाच्ने भए नाच, केही कार्यक्रम गर्ने भए गर भनेर भनेपछि त बच्चाहरूको निम्ति एउटा दिन नै छुट्याइदिने। त्यो दिनमा चाहिँ बच्चाहरूले के बहु सांस्कृतिक दिन, बहु खाने कुराकानीको दिन। खानेकुरा पनि फेरि स्कुलभित्रै खानेकुरा विभिन्न भाषाभाषीका केटाकेटीहरूले खाने कुराकानी चट्ट लिएर आउँछन्। अनि त्यसो गरेर मेरो खाना पनि कसैलाई व्यापार गर्न मन लाग्यो किन्नु पनि दिने, खुवाउनु पनि दिने। यो किसिमको प्रक्रिया चाहिँ हामीसँग थालनी भएको छैन। यो थालनी भइदियो भने हामीले बिदा कम गर्थ्यौँ, केटाकेटीहरूलाई बहुसांस्कृतिक कुराकानी सिकाउँथ्यौँ र एक अर्को संस्कृति चाहिँ सिक्न लाउने। जस्तो बाहुनको केटाकेटी छ,
त्यसले पढिरहेछ उसलाई चाहिँ झाको संस्कृति के छ, झा बाहुन र पहाडे बाहुनको बिचको संस्कृतिको समानता र असमानता खोज भनेर चाहिँ भनिदियो भने त बच्चाले आफै खोज्छ नयाँ कुरा उसबाट त्यहाँबाट बुझ्छ। यो किसिमको तरिका हाम्रो नेतृत्वले नै जानेको छैन। अब त्यो शिक्षक नेतृत्व होस् अथवा चाहिँ राजनीतिक नेतृत्व, बेला बेलामा झकझगाउने पनि गर्नु भएको छ यस विषयमा। म त कराइरहेको छु। मैले त भनिरहेको छु के भने ए बाबा यो नचाहिने काम भइरहेछ, यसलाई नतोडौँ, यसलाई जोडौँ, किनभने यो त सम्पत्ति हो नि हाम्रो। त्यो कला संस्कृतिको त्यो थारूहरूको विचार गरौँ त, थारूहरूको कला संस्कृतिबाट मजासँग गणित विज्ञान मजासँग पढाउन सकिन्छ, सबै मजासँग सकिन्छ। अब मैले त्यो बारेमा अनुसन्धान नै गराएँ, वैज्ञानिकता पनि छ त्यसमा धेरै। एमफिलको थिसिस नै लेखाएँ। पिएचडीको निम्ति चाहिँ नि अहिले नाङ्लो र त्यसपछि गएर चाहिँ त्यो सर्वतोभद्रमण्डलम र आँखी झ्याल त्यो तीनटा जोडेर चाहिँ अल्जेब्रा अर्थमेटिक ज्योमेट्री गर्नु सकिन्छ भनेर भने अध्ययन नै पिएचडी नै गराइरहेको छु। अहिले त्यो पिएचडी अन्तिम चरणमा छ। यसरी यो संस्कृति पनि जोडिँदो रहेछ, कला पनि जोडिँदो रहेछ, भाषा पनि जोडिँदो रहेछ, किनभने कसले के भन्छ भनेर थाहा पाउनु पर्यो नि त। यो प्रक्रिया चाहिँ नि अहिलेसम्म बनिरहेको छ, तर म त लगातार लगाइरहेको छु। निरन्तर लाग्नु भएको छ है। अब यो पछिल्लो समय हामी त काठमाडौँलाई एउटा नेपाली सभ्यता संस्कृतिको एउटा मूल क्षेत्रका रूपमा पनि लिइन्छ, तर पछिल्लो समय यहाँका पाटी पौवा सतल धरातल यहाँका ढुङ्गे धारा यिनीहरूको अवस्था अत्यन्त दयनीय जीर्ण अथवा के छ भन्दा तिनीहरूको अस्तित्व नै नरहेको अवस्था छ। यसप्रति न माथिल्ला तहले सोच्न सके, न बुद्धिजीवीहरूले नै राम्रोसँग सोच्न सके, के छ यसप्रति चाहिँ यहाँको दृष्टिकोण? हामीले अर्को कुरो गर्ने यहाँले एकदम ठिक ल्याउनु भयो। हामीले अर्को पनि बल गरेका थियौँ, यो शिक्षा अनौपचारिक शिक्षा चाहिँ नि त्यसैसँग लगेर जोडे के हुन्छ। मच्छिन्द्रनाथको जात्रा भनौँ न, मच्छिन्द्रनाथको जात्राको निम्ति त्यो डबली नै छ नि त। डबली हो के वास्तवमा? डबलीमा गर्छन् के, त्यहाँ लोग्ने मान्छे कसरी बस्छन्, स्वास्नी मान्छे कसरी बस्छन्, संवाद के हुन्छ। मधेसको चाहिँ नि त्यो घुर ताप्ने संस्कृति छ, घुर ताप्ने संस्कृतिभित्र चाहिँ छ के, घुर ताप्दाखेरि चाहिँ केटाकेटा कसरी बस्छन्, केटी कसरी बस्छन्, बच्चीहरू कसरी बस्छन्, कुरा के हुन्छ, त्यो किसिमको संस्कृति समाजशास्त्र भनौँ न, त्यो भित्रको समाजशास्त्र, त्यो बारेमा चाहिँ मैले त विद्यार्थीहरूलाई पढाउने नै गरेको थिएँ। एमफिलको विद्यार्थीहरूलाई, पिएचडीको विद्यार्थीहरूलाई मैले चाहिँ ल है त्यो हेर है, त्यो भित्रको एकदमै मैले त बारम्बार भनिरहेको छु। यो के भन्छ, थिसिस लेख्ने मान्छेहरूलाई पनि मैले के भन्छु भने समयसँग जोडिनुपर्छ, परिवेशसँग जोडिनुपर्छ, संस्कृतिसँग जोडिनुपर्छ। न तपाईँले पढाए के काम लाग्यो, त्यो तपाईँ कसलाई काम लाग्छ, यो किसिमको हिसाबले चाहिँ मैले यो गरेको छु। जस्तो पाटी पौवा अथवा चाहिँ हाम्रा जुन सम्पत्ति हुन्, त्यो सम्पत्तिको निम्ति मैले अर्को बल गर्नु खोजेँ। हाम्रा नेतृत्व, राजनीतिक नेतृत्वहरूलाई ल है तपाईँहरू सोच्नुहोस् है, किनभने पाटी पौवा भनेको विश्राम स्थल पनि हो, चौतारो हाम्रो चाहिँ नि स्वास्थ्यको हिसाबबाट चाहिँ चौतारो अहिले कति राम्रोसँग ऊ भनिरहेको छ नि, बर र पिपल लाएर त्यसबाट समी लाउने भनेर भने कति राम्रो कुरो अहिले दक्षिण अमेरिकामा अभियान चलाएर रहेछ, अफ्रिकामा अभियान चलाएर रहेछन्, अमेरिकामा त्यो चलन चल्ती बिस्तारै बढ्या रहेछ। हामी कहाँ चाहिँ भएको चौतारो भत्काइदिने किसिमको चलन चल्ती रहेछ। अब यो कुराहरूलाई कति गहिराइमा पुर्खाएको चिन्तन छ। पानी राख्नलाई पहाडमा चाहिँ पौवा बनाएर पानी खान दिने चलन चल्ती छ। अहिले यहीँ सिपाहीकोमा यहीँ हेऱ्यो भने त्यो सिपाहीकोमा सानो एउटा राखेर चाहिँ सिपाही बस्ने ठाउँनेरि चाहिँ पानी राखिया छन् नि, त्यस्तै गरी पौवाहरू ठाउँ ठाउँमा बनाउने किसिमको कुरा संस्कृति के अरे हाम्रो संस्कृतिलाई किन नगरिया। त्यस्तै पार्टीहरू चाहिँ साना साना पार्टीहरू जहाँ चाहिँ विश्राम गर्ने ठाउँ हुनसक्छ, त्यस्तो किसिमको विश्राम गर्ने ठाउँलाई चाहिँ बरु 200 रुपियाँ 100 रुपियाँ माग्नु नि, नभए 50 रुपियाँ माग्नु नि, राति आएर चाहिँ बस्छ, उसको गच्छ अनुसार दिन्छ, नभएदेखि दान भनेर भनौँ न। त्यो तरिका गरिदियो भने त हाम्रो परम्परा पनि बस्यो, आर्थिक हैसियत जस्तो छ त्यो अनुसार चाहिँ गर्ने भयो। जसरी वीरगञ्जतिर धर्मशाला पालिका स्तरका नेतृत्वकर्ताहरूलाई पनि यहाँले सुझाव दिनुभएको भनिरहेको छु। आजै मात्रै पनि किताब त्यो के गर्न सक्छ, यो पालिकाहरूले के गर्न सक्छ भनेर चाहिँ भन्ने बारेमा कुराकानी गर्दाखेरि लोही भनेर चाहिँ आजै पनि 3टा यो नगरपालिका, ललितपुर नगरपालिकाको, कीर्तिपुर नगरपालिकाको र यो काठमाडौँ महानगरपालिकाको मेयर साहबहरूलाई किताब पनि दिएर आएको छु। ल सकिन्छ है, हाम्रो सम्पत्ति हो, यो सम्पत्तिलाई नछोडौँ भनेर चाहिँ भनिरहेको छु। बेला बेलामा झकझकाउनुहुन्छ, छोड्या छैन। यो चाहिँ यहाँको एउटा धर्मकै रूपमा त्यसलाई दिनु एकदमै ठिक है। अब शिक्षा प्रणालीलाई विशेष गरेर अहिलेको शिक्षा प्रणाली छ है, यो शिक्षा प्रणालीमा नेपाली सभ्यतालाई
जोड्न चाहिँ किन सकिएन अहिलेसम्म? वास्तवमा त्यसो के रहेछ, एउटा मैले मूल कुरो के भेट्टाएँ भनेदेखि शिक्षकले किताब पढाउँदो रहेछ क्या। सबभन्दा ठुलो कुरो जिन्दगी पढाउनु पर्ने किताब पढाइदिएपछि बर्बाद गर्यो। मैले किन त्यसो भने भनेदेखि मैले साथीहरूलाई व्यवहारिक पढाइ हुनुपर्छ, जनमुखी हुनुपर्छ, जनवादी हुनुपर्छ, के गीत गाउँछौ बेकार फोकटिया गीत भनेर फोकटिया गीत नै भनेर भन्ने गर्छु। त्यसो होइन नि, किताब समातेर पढाउने मान्छे न जनवादी बन्न सक्छ। अहिले हेर्नुहोस् त बजारमा 34 लाख 35 लाख किताब आएन भनेर हल्ला छ, बेमतलबको कुरा गर्नु। अब यो फोकटिया कुरा हो। विद्यालयमा शिक्षकहरूले पढाउन पाएनन्, विद्यार्थीहरू पढाइबाट वञ्चित भए भन्ने किसिमको एउटा के जरुरी छैन नि। घरमा भएको चाहिँ त्यो फर्सीको बोर्ड देखाए पनि हुन्छ नि त हो। फर्सीको बोर्डबाट पढ्न मिल्दैन, घरमा भएको हँसियाबाट पढ्न मिल्दैन, घरमा भएको कोदालोबाट कुराकानी गर्न मिल्दैन, घरमा भएको त्यो के भन्छ यो इन्डक्सन चुलोबाट कुरा गर्न मिल्दैन। त्यहीँबाट कुरा गरेदेखि त मजा हुन्छ नि। इन्डक्सन चुलो बाल्ने र त्यसपछि स्टोभ बाल्नेमा के हो साँच्चै, बल्ने नै चिज के हो, त्यो बल्नेमा चाहिँ के फरक हुन्छ, त्यहीँबाट कुरा गऱ्यो भने सहरलाई काम लाग्यो। फर्सीको बोट कस्तो पात छ, त्यो किन त्यस्तो पात भयो, ती नजिकै लागेको हिरौलाको पात छ नि बेग्लै रङको छ, भएको के हो भन्यो भनेदेखि त पहाडलाई काम लाग्छ, मधेसलाई काम लाग्छ। हिमाललाई चाहिँ यसो उ गरेर चाहिँ गरेर केही नभयो भनेदेखि उनीहरूले खाने कुराकानी जुन हुन्छ नि खोले जो चाहिँ नि खोले खान्छन्, त्यो खोले भनेर भने यहाँ ठुला मान्छेहरूले भन्ने भाषामा सुप भनौँ न, ठुलाहरूले सुप खान्छन्, सानाले खाने नि खोले हो। अब सानाले खायो हुनाले खोले भए त हो नि, नत्र खाना त सुप नै खाएका हुन्। त उनको खोलेबाटै कुराकानी गरे हुन्छ। त्यो कसरी हो, त्यसले खु भन्छन् उत्तरी बेल्टतिरको मान्छेहरूले, त्यहीँबाट कुरा गरे भयो। अनि त्यसो गऱ्यो भनेदेखि के हुँदो रहेछ भने पढाइ ठ्याक्कै जोडिँदो रहेछ। त्यो जोडियो भने संस्कृतिसँग जोडिने पनि हुन्छ, संस्कृतिलाई रूपान्तरण गर्न पनि त्यही हुँदो रहेछ, संस्कृतिलाई जगर्ना गर्न पनि त्यही हुँदो रहेछ, संस्कृतिलाई सुधार गर्ने पनि त्यही हुँदो रहेछ। त्यो गजबको तरिकाहरू रहेछ। जो भनौँ न हाम्रो नेपालमा चाहिँ नि रक्सी खाने मान्छेहरूको कत्रो ताँती छ, विदेशबाट चाहिँ त्यत्रो रक्सी लिएर आएछन्, महँगो रक्सी गरेर गरेका छन्। नेपालकै 3 पाने 2 पाने आदि के 1 पाने के भन्ने रक्सीहरू थरीका रक्सी छन्, त्यसलाई ब्रान्डिङ गर्ने किसिमको कुरोहरू चाहिँ सिकाइदिए भए त आम्दानी पनि गर्थ्यो होला। हो त, आम्दानी पनि बढ्थ्यो होला, मजैसँग आम्दानी हुन्थ्यो होला। अहिले विदेशी भित्राउने स्वदेशीलाई चाहिँ मार्ने किसिमको हिसाब गरिरहेछ। अब यो खालको कुरोहरू चाहिँ नि अलिकति परिवर्तन पनि गर्न सकिन्थ्यो, हाम्रो तरिकालाई पनि ल्याउन सकिन्थ्यो। अब त्यसैमा गर्ने उपाय कस्तो हुँदो रहेछ भने युरोप अमेरिकातिर गयो भने ग्रोसरी स्टोरहरूमा त्यहाँ गयो भनेदेखि चाहिँ नि बियर पाउँदो रहेछ। अनि त्यो बियरमा चाहिँ नि 0% अल्कोहल भनेर लेखेको हुँदो रहेछ। हामीले हाम्रो तालको रक्सीलाई 0% अल्कोहल भनेर भन्न हुन्छ कि हुँदैन? सक्ला नि त। त्यस्तो खालको चिन्तन गर्ने किसिमको सोच बनिदिएको भए हामी के गर्थ्यौँ भने हाम्रो संस्कृतिमा भएका हाम्रा सम्पदाहरू जति छन् त्योसँग पनि जोड्थ्यौँ, पढाइ पनि व्यवहारिक हुन्थ्यो, जीवनसँग पनि जोड्थ्यौँ। अनि पछि चाहिँ किताबमा चाहिँ लगेर के गर्ने, ल भोलिको निम्ति कमाउने कसरी हो, आर्थिक उपार्जनसँग पनि जोड्थ्यौँ, मजासँग जोड्थ्यौँ। त्यो गर्न जान्ने चाहिँ कसले गर्ने हो भने चाहिँ शिक्षकले गर्ने हो। शिक्षक ततिर प्रवृत्त नै भएन। शिक्षक कतातिर, राजनीतितिर? दलले पालेका भएपछि त के गर्ने बिचाराहरूलाई, त्यो उनीहरूको पनि नियति छ। नियति किन भनेदेखि दलका शिक्षकहरू भयो भने 2-3टा फाइदा रहेछ। केही त यहाँ एउटा फाइदा पनि हुनुहुन्छ। एकदमै एउटा फाइदा उनीहरूलाई के रहेछ भनेदेखि फड्केर गएर राजनीतिज्ञ बन्न पाइँदो रहेछ। अहिले संसदमा हेर्नु हो भनेदेखि अधिकांश शिक्षकहरू होइन त, पालिकामा हेर्न जानुभयो भने अहिले चाहिँ त्यसो भने चाहिँ एउटा फाइदा उनीहरूले चाहिँ सिधा प्रत्यक्ष फाइदा त्यसरी ढाट्न र बोल्न जान्ने भएर हो कि अलिकति त्यो पनि हुन सक्ला। दोस्रो फाइदा चाहिँ के रहेछ भनेदेखि चाहिँ नि उनीहरूले प्रमोसन पाउने, हजुर त्यो किसिमको कुरा रहेछ, सुविधाहरू पाउने त्यो किसिमको कुरोहरू रहेछ, सुरक्षा पाउने अर्को पाटो पनि रहेछ। सुरक्षाको निम्ति कुनै दलले चाहिँ नि आशा गरिदिँदो रहेछ, सेभ गर्छ। अब उनले चाहिँ नि भनेनन् क्या, उनले भनिदिएको भए उनले सिकाएनन् त्यो कुरा। एकदमै ठिक भन्नुभयो। किनभनेदेखि नि जस्तो चाइनिजहरूले दलले नै तह लाग्यो, त उनले के सिकायो भने माओले जे भने थियो त्यो कुराकानीमा यहाँ यसो सोध्ने, देङले के भने अथवा चाहिँ सीले के भने, ल यो विचार गर, यो अनुसार कसरी पाठलाई चाहिँ जिन्दगीसँग जोड्ने हो, कसरी गरी खाने बनाउने हो, कसरी चाहिँ भोलि अब्बल मान्छे बन्ने हो भन्ने किसिमको कुरो चाहिँ उनले दलको हिसाबबाट पठाए। त्यही चिनको सिद्धान्त यहाँ पनि छन्, फेरि लिएर आउने त छन् नि। हाम्रा मित्रहरूको भाषा चाहिँ के रहेछ भन्दाखेरि चाहिँ त्यो देखाउनलाई रहेछ, गर्नलाई होइन रहेछ। हजुर, मैले किन गर्न होइन भनेर भने त्यो राष्ट्रपति सी जिनपिङले यहाँ नेपालमा आएर दिएको भाषणलाई एकचोटि सम्झनु भयो भने उनले के भन्यो भने हामी जे बोल्छौँ त्यो गर्छौँ भनेपछि स्पष्ट भाषा के हो भने तिमीहरू बोल्छौ गर्दैनौ भने हो।
हाम्रा मान्छेहरूले बुझ्नु पर्थ्यो नि। हाम्रा विशेष गरेर चाहिँ माओवादी भनिनेहरू र त्यसपछि गएर चाहिँ एमाले भनिनेहरू वा चाहिँ जनता यस भन्नेहरू जो चाहिँ आफूलाई कम्युनिस्ट भनेर भन्छन्, कम्युनिस्ट भन्नेहरूले त त्यति भाषा त बुझ्नु पर्ने हो नि त, त्यति पनि बुझ्दा रहेछ। अब हाम्रो निम्ति त के भन्दा नि कुरा सर्वहाराको गर्ने काम, सबैतिर खाने मात्रै काम गर्ने, अब त्यो स्थिति हाम्रो निम्ति भयो। त्यसले गर्दाखेरि ठाउँमा हामीले टेक्नै सकेनौँ, हाम्रो निम्ति धरातलमा उभिन सकेनौँ, हामी सकेनौँ। त्यो नै दुर्भाग्य हो, त्यो नै दुर्भाग्य हो। किनभने आफ्नोपना नभएपछि त्यो के हुँदो रहेछ भने त्यो अल्लाराम भन्दा भन्दै झल्लाराम भनेर भन्छ नि, ठिकै त्यही दशामा हुँदो रहेछ। अब हामीले चाहिँ हाम्रो आफ्नो गहिराइमा बुझ्न सक्ने किसिमको चिन्तन नै बनाउँदा रहन्छौँ। उदाहरणको लागि भनौँ न, हाम्रा मान्छेहरूलाई महिला आन्दोलनको कुराकानी गर्यो भने मनुस्मृति मात्रै पल्टाउँछन्। हाम्रा शास्त्रीय चिन्तनमा कति सजिलो छ भनेदेखि यदि पुराणमा स्मृतिमा अरू ग्रन्थहरूमा अप्ठ्यारो भयो भने वेद मूल ग्रन्थलाई हेर्नु, त्यही नै प्रामाणिक हुन्छ भनेर भने त भनेकै छ त। त्यसो भनेको छ भने मनुस्मृतिको कुराकानी गरिराख्ने कि वेदको कुरा गर्ने, धर्ममूलम भनेको छ। अब त्यसो भनिसकेपछि त्यसलाई समात्ने किसिमको ढङ्गरङ्ग हामीसँग चिन्तन नै बन्द रहेनछ। कि अलिकति त जानकारी नभएर हो, पढ्दै पढाएको छैन त, कसरी जानकारी होला, गहिराइमै गएको छैन, गहिराइमै गएको छैन। अहिले हाम्रा पुर्खाहरूको ढङ्ग बुद्धको चिन्तनलाई एकचोटि विचार गऱ्यौँ भने कति गहिरो कुरा कति सजिलै भन्न सिकाएको छन् बुद्धले। ल ध्यान गर्नु पऱ्यो भनेर भन्नु भने चाहिँ ध्यान लागेन के गर्ने, आकाश हेर्ने, आकाश सम्झिने, सक्यो। आकाश सम्झिने भनेपछि नाकमा यसो गर उसो गर केही भन्नै परेन नि, मनमा नै आकाश सम्झिन्छ, आकाश सम्झिँदै गहिरिँदै जाँदैछ, पुग्यो, सक्यो। यति सजिलो बुद्धि बुद्धले दिएछन्। अब हामी बुद्धमार्गी भनेर भन्ने मान्छेहरू पनि यति बुद्ध भइदियौँ कि त्यो अप्ठ्यारो बनाएर बुद्धलाई प्रस्तुत गऱ्यौँ। हिन्दूहरूको पनि ठिक्कै त्यही दशा हो। किनभने वेदमा जुन कुराकानी उल्लेख छ त्यो साह्रै सहज ढङ्गले छ। सानो उदाहरण भन्छु, आगो के हो भन्दाखेरि चाहिँ कति सजिलै भन्छ भने अन्तरिक्षको आगो सूर्य हो, मनको आगो हुन्छ, वेदीको आगो हुन्छ, ब्रह्माण्डको आगो हुन्छ, त्यही आगो नै सबै हो, आगोबाटै सबै जन्मन्छ, आगोबाटै सबै नाश हुन्छ। कति राम्रो कुराकानी टक्क सजिलै भन्यो। त्यो भनेपछि त हामी अहिले चाहिँ यो त्यो जुन ग्रिन हाउस इफेक्ट बढिरहेछ अनि यस्तो छ, हरित ऊ चाहिँ बढिरहेछ भनेर चाहिँ जुन भनिरहेछौँ, त्यो भनेको कुराकानी त बेलले एकै भाषामा भनेको थियो नि त। अब त्यो गहिराइमा बुझ्ने किसिमको चलनचल्ती हामीसँग भएन। किनभने हाम्रो मान्छेहरूले के बुझ्यो भने यो पढ्ने भनेर भनेको अङ्ग्रेजको पिछा लग्गु बन्ने मात्रै भनेर बुझ्यो, आफ्नोपना मेटायो। र आधुनिकीकरण भनेर भनेर पश्चिमीकरणमा अन्तर पनि जानेन। आधुनिकीकरण भनेको आफ्नै चिजलाई परिवर्तन गर्ने हो। एकदमै पश्चिमीकरण भनेको नक्कल गर्ने हो। अब हामी नक्कल गरिया हो कि आधुनिक बनायो हो थाहै भएन। अब हाम्रो निम्ति त्यो समस्या भयो, काग भएर हिँडिरहेको। ठिक भन्नु हो। त्यसले गर्दाखेरि हामी अलि अप्ठ्यारोमा फस्या हो। नेतृत्वले पनि त्यो गर्यो, किनभने नेतृत्वमा के हुँदो रहेछ भने मैले उपनिषदमा विज्ञान भन्ने किताब भनेपछि समग्रमा यो नबुझेर नै एक पाठ्यक्रम अथवा प्रणालीमा चाहिँ जोड्न सकेन। ठिक भन्नु हो, नबुझेर र नबुझाएर। जस्तो मैले उपनिषदमा विज्ञान भनेर भन्ने किताब लेखेँ, उपनिषदमा पनि विज्ञान हुन्छ भनेर नाम चलेका सिद्धहस्त मान्छेले यहाँ चाहिँ बोले। मैले भने ए बाबा विज्ञान के हो? हाम्रा पुर्खाले त सजिलै भने त विज्ञान भनेको प्रक्रिया हो। त्यो प्रक्रिया बुझ्ने हो कि परिणतिमा जाने हो, एकदम टुङ्गैमै जाने हो। अब हामीले चाहिँ के भने त विज्ञानले प्रक्रियामा मात्रै अल्झाउँछ, ज्ञानले अन्त्यमा पुर्याउँछ भनेर भनेका थिए। त्यति कुरा बुझिदिएको भए त जोडिहाल्थ्यो नि। त्यो जोड्न नजानेर, किनभने हाम्रो गहिराई पनि हो। अलिकति चाहिँ नि के पनि रहेछ भने यो हाम्रा संस्कृतका ज्ञानवान मान्छेहरू जो हुनुहुन्छ उहाँहरूको बुझ्ने कला र हाम्रो बुझ्ने कलामा फरक रहेछ। उहाँहरू असाध्यै गहिरिएर बुझ्नु हुँदो रहेछ। हामी चाहिँ त्यसलाई त्यो गहिरिएर बुझ्न पनि नसक्ने, पश्चिमी कुराकानी पढाएको छ अनि जोड्न पनि नसक्ने, त्यो समस्या चाहिँ हाम्रो निम्ति रहेछ। त्यो चाहिँ दुर्भाग्य भयो। त्यो चाहिँ दुर्भाग्य भयो। यो समग्र नेपाली सभ्यता अथवा संस्कृतिको संरक्षण अथवा सम्वर्धन गर्न चाहिँ के गर्नु पर्ला त? अब यहाँहरूले दिने सुझाव चाहिँ एउटा काम चाहिँ के रहेछ भन्दाखेरि हाम्रा सांस्कृतिक धरोहरहरू के छन् भनेर भने चाहिँ एक ठाउँमा जम्मा गर्नुपर्ने रहेछ। पहिला त्यो पालिकामा जम्मा गर्नुपर्ने, स्कुलमा जम्मा गर्नुपर्ने, कलेजमा जम्मा गर्नुपर्ने। जम्मा गर्ने सजिलो उपाय रहेछ। सजिलो उपाय के भने केटाकेटीहरूलाई, विद्यार्थीहरूलाई वा चाहिँ त्यहाँका जानकार मान्छेहरूलाई तपाईँसँग जे छ जे दिन सक्नुहुन्छ ल्याउनुहोस् भनिदिए पुग्दो रहेछ। त्यसो भन्ने बित्तिकै उनले चाहिँ
फोटो छ भने फोटो ल्याउँछन्, वस्तु छ भने वस्तु ल्याउँछन्। फोटो ल्याए पनि सम्पत्ति हो, वस्तु ल्याए पनि सम्पत्ति हो। दुईटै छैन भन्दै मसँग यो छ, फोटो खिच्न आउनुहोस् न भनेर भनिदिए चाहिँ अर्को कुरा। अर्को त्यो पनि त्यो सङ्कलन गर्ने किसिमको संस्कृति हामीले बनाउन सक्ने हो भने सर्वप्रथम हामीसँग चाहिँ धरोहरहरूको जानकारी हुन्छ। अहिले धरोहरकै जानकारी छ। के हुन्छ धरोहरहरू छैन। युनेस्कोसँग म कुराकानी गरिरहेँ, दलितको देशभरिको कला संस्कृतिको बारेमा सङ्कलन गऱ्यौँ, त्यो लगेर थुपार्ने ठाउँ हामीसँग अहिलेसम्म भेटाएको छैन। अहिलेसम्म देशैभरिको दलितका कला संस्कृतिको बारेको जानकारी हामीसँग छ। त्यसमा तस्बिर पनि छ, वस्तु पनि छ। अब कति पुराना वस्तुहरू पनि छन्। अब त्यसलाई लगेर राख्ने कहाँ हो? त्यो राखेर कमसेकम गर्ने मान्छेलाई त केही फाइदा होस् भनेर भने त्यति पनि गर्न सकिरहेको छैनौँ। मलाई चाहिँ एउटा संस्कृतिको धरोहरको कुराकानीको सङ्कलन, त्यो सङ्कलनपछि के हुँदो रहेछ भने त्यसलाई चाहिँ पाठसँग जोडिदिनु पर्दो रहेछ। त्यो पाठसँग जोड्ने जस्तो भनौँ न, हामी सारेगामाको ठुला कुराकानी गर्छौँ सङ्गीत सिक्न जाने मान्छेहरूले, तर एउटा परिवारलाई सोध्यो भनेदेखि त उहाँलाई त सारै पनि थाहा छैन, गमा पनि थाहा छैन, तर बाजा त मजा बाजा आउँछ नि त। व्यवहार त थाहा छ, व्यवहार त थाहा छ। त्यो व्यवहार जान्ने मान्छे हो। वा एउटा विश्वकर्मालाई सोधौँ, उहाँलाई चाहिँ त्यो आरन चलाउने सारा थाहा छ, तर मेकानिकल इन्जिनियर हो भन्ने थाहा छैन। समस्या त त्यति मात्रै हो। त्यो ज्ञान त छ नि पक्कै, व्यवहार त छ, काम सम्पादन पनि भएको छ। एउटा आँखीजाल बनाउने मान्छेलाई सोधौँ, आँखीजाल बनाउने मान्छेलाई सोधौँ, उहाँ त गणितको विज्ञ हो, किनभने गणितका सारा सूत्रहरू त्यहाँ लागु हुन्छन्। अब त्यो सारा सूत्र लागु हुन्छ, अल्जेब्रा, अर्थमेटिक, ज्योमेट्री तिनटै लागु हुन्छ भन्ने कसले भनिदिने हो? त्यो कुरो गरिदिनु पर्दो रहेछ। त्यति भयो भने त्यसले के गर्दो रहेछ भने त्यो पढाइसँग जोडिँदो रहेछ। अनि त्यसले अलिकति लचिलो स्कुल कलेज खोल्दो रहेछ। जस्तो अमेरिका युरोपतिर हुन्छ, हाम्रा मान्छेहरूको त्यो बुद्धि छैन। हामी यहीँ के अरे नयराज पन्तका छोरा माधवराज पन्त, उहाँ जर्मनीमा पिएचडी गर्नुभयो। उहाँ पिएचडी गरेर त उहाँले त 0 क्लास पढायो हो नि त, क्लास त छैन नि। त क्लास नभइकन योग्यता त मजा छ नि त, त्यसले त पिएचडी होइन र? उसले मूल्याङ्कन गर्यो, त्यसको त्यो मूल्याङ्कन गर्यो। हामी कहाँ त्यो गर्यो भने कुनै पनि विश्वविद्यालयले गर्दैन अहिले पनि। त्यो स्थिति हाम्रो निम्ति रहेछ। त्यो अलिकति लचकता भइदिने हो भने संस्कृति पनि जोडिन्छ, भाषा पनि जोडिन्छ, लिपि पनि जोडिन्छ, सबै लचकता र सङ्कलन गर्ने किसिमको कुरो र अलिकति जानकारी। दुर्भाग्यको कुरा यहाँनिर फुटाउने एउटा शैली अगाडि बढ्यो मात्रै, जो राजनीतिका नाममा, र जसले गर्दाखेरि हरेक किसिमका व्यवस्थित हुनुपर्ने कुराहरू हुन्छन्, सभ्यता, संस्कृति, भाषा, हरेक कुराहरूलाई अगाडि बढ्न दिएर त्यसको संरक्षण हुनका लागि केही अवरोधका रूपमा ती सिर्जना भए। म कोसँग के सिक्छु यति मात्रै भनिदिनु पुग्छ। चुच्चेसँग थेप्चेले के सिक्ने, थेप्चेसँग चुच्चेले के सिक्ने, मधेसीसँग पहाडेले के सिक्ने, पहाडेसँग हिमालीले के सिक्ने, हिमालीसँग पहाडले के सिक्ने, अथवा यति मात्रै भनिदिने किसिमको सद्बुद्धि हाम्रो नेतृत्वहरूसँग भइदिने हो भने विवाद त हुँदै हुँदैन नि। त्यो त सिक्ने सिकाउने हुन्छ नि। अहिले त तिमी चाहिँ पछाडि आएका तिमीलाई लखेट्नुपर्छ, एउटा तिमीलाई मार्नुपर्छ, यस्तै दुर्बुद्धि बोकेर आदिवासी र पछि आएका भनेर फोकटिया कुराकानी हो नि। को आदिवासी को पुरावासी त के थाहा छ र? त्यही त। को कहाँबाट आयो भने हामी इतिहास भन्न सक्दैनौँ। राई लिम्बूहरू कहाँबाट आयो भनेर भन्दाखेरि चाहिँ एकदम पुरा काशी हुँदै हुँदै आएका मान्छेहरू त एकदम बकाइदासँग उहाँहरूको त्यो के भन्छ ऋषियामै भेटिन्छ त। ऋषिया पढ्नु न पर्यो। ऋषिया पढेपछि त ऋषिया भनेको कुनै बेलाका ऋषिहरूले लेखेका भनौँ न। अब चाहिँ नि हाम्रो पुर्खाको भाषामा, हिन्दू पुर्खाको भाषामा पराज्ञानबाट प्राप्त भएको बुद्धिको निरन्तरता भनौँ न। त्यो निरन्तरताले यति मजासँग भनिरहेछ, पुर्खा चाहिँ नि तिब्बततिर थिए, हुँदाहुँदै भारत हुँदै हुँदै यतातिर आए, त्यसो भए ऊ पनि त आएका। अब के गर्नु खोज्या त? त्यसो भए तामाङहरूको अब कहाँ थिए भनेर त नेपालमै थिए हो नि, त्यो कहाँतिर थिए भनेर त उनीहरूले पुर्ख्यौली खोज्दै खोज्दै जान्छ, तिब्बत भन्ने भए। तिब्बतबाट यहाँ त आयो हो नि त। अब के लडाइँ खेले त? बाहुन तल्ती डाँडा आयो, अर्को माथि डाँडा आयो भनेर के लडाइँ खेलेको थियो? किन लडाएको? दुर्बुद्धि गरेको? यो फोकटिया बुद्धि चाहिँ नि हाम्रो नेतृत्वसँग बस्यो। त्यो परिणाममा त हामी चाहिँ नि टुक्रा टुक्रा बनाउने किसिमको ढङ्ग भयो, मन जोडिएन, फाट्यो। जसले अगाडि बढ्न त्यसले बाधा सिर्जना गरेको छ। एकदमै। अब यहाँ त शिक्षासँग जोडिनु भयो, लामो समय काम गर्नुभयो, अब विद्यालयको तहको शिक्षालाई पनि यहाँले नजिकबाट निहाल्नु भएको छ। अब यो अहिले वास्तवमै त्यो नमुना विद्यालयहरू भनेर सञ्चालित छन् के अहिले देशका यी सबै विद्यालयहरूलाई नमुना विद्यालय बनाउन सकिँदैन? यसको मापदण्ड यसलाई त मैले घुस खुवाउने कार्यक्रम भनेर भनेको छु, मन्त्रीज्यूलाई पनि भनेँ मैले। हजुर, यो घुस खुवाउने कार्यक्रम गर्नुभएकोमा शुभकामना। किनभने तपाईँहरूलाई चाहिँ त्यो पैसा दियो कसले? पैसा यसरी सोध्नुहोस् भनेर भने वर्ल्ड ब्याङ्कले। वर्ल्ड ब्याङ्क भने क्या हो? ब्याङ्क भनेर भनेको घोडाले घाँससँग दोस्ती गर्छ? गर्दैन नि। घोडा घोडै हो, त्यो घाँस देखेपछि खान्छ।
ब्याङ्क नै हो, चाहे एडिबी होस् चाहे विश्व ब्याङ्क होस्, उसको उद्देश्य 10 वर्षपछि ऋण बोकाएर त्यो ऋणबाट फाइदा लिन्छु भन्ने हो नि त। स्वाभाविक, कुनै स्वार्थ नभइकन त्यसो भएपछि त उसले त अर्थ गर्दैन, किनभने पश्चिमा आएर त फेरि उपयोगितावादी हुन्। उनले उपयोगिता त पुरा भरपुर उपयोग गर्छन्, अर्थलाई नै बढी मात्रामा उनीहरूले प्राथमिकता दिएका हुन्छन्। यदि त्यसो हो भने नमुना विद्यालय भनेको संस्कृति बनाउने हो कि नमुना भनेर पैसा खुवाउने हो? प्रश्न यति हो। त्यो भनेको के हो भने पालिकाको काम हो कि सरकारको केन्द्रीय तलले छान्नुपर्ने हो? यति हो प्रश्न, सामान्य प्रश्न। फेरि विकेन्द्रीकरण गरेको छ, विकेन्द्रीकरणको गफला छ कहाँ गर्नु? गफ लगाएको छ, किनभने संविधानको अनुसूची 8लाई उपयोग गर्न दिएकै छैन त पालिकाहरूलाई। पालिकाहरू बिचरा रोइरहेछन् अहिले पनि, न नेतृत्वले मान्छ न चाहिँ संविधानविदले हिम्मत साथ अनुसूची 8लाई प्रयोग गर भनेर भन्न सक्ने हिम्मत भएको संविधानविद पनि छैनन् यो देशमा, कानुनविद पनि छैनन्। त्यसपछि गएर राजनीतिज्ञ त झन् उनको अधिकार खोसिन्छ भन्ने डर। कानुनविदहरू पनि राजनीतिमै जोडिए, त्यही होला। नत्र भए त मैले उहाँलाई चुनौती नै गरेँ, तपाईँलाई मैले न्यायमूर्ति भन्न सक्दिनँ, तपाईँ अन्यायमूर्ति मध्येको हो, न्यायमूर्ति भनेर भने तपाईँको नाउँ हुनसक्छ, काम होइन भनेर भने त मैले खुल्ल्याम नै भने हो। किनभने उहाँहरूले त भनिदिनु पर्थ्यो नि एकल अधिकार काम गर्छ कि साझा अधिकार, यति नै हो भाषा। एकल अधिकार काम गर्छ भने अनुसूची 8 काम गर्छ, अनुसूची 8 काम गर्छ भनेर भन्दा त उनले गर्नुपर्ने हो नि त। उनले गर्नुपर्ने हो त। ल त्यसपछि स्थानीय तहमा विद्यालयलाई ग्यारेन्टी गर्ने काम कसको? गाउँ गाउँमा सिंहदरबार भनेका छन्। अब सिंहदरबार हो भन्दाखेरि त पालिकामा भएका निरक्षर मान्छेहरूलाई साक्षर बनाउने काम कसको हो? पालिकामा जो स्कुलमा गएका छैनन् ती स्कुललाई ल्याउने कसले हो? खाजा खुवाउनलाई चाहिँ सरकारले, सङ्घीय सरकारले यदि पैसा र उति पैसा भन्नुपर्ने हो कि खाजा खुवाउनलाई बाबुआमालाई सचेत बनाउने हो? प्याड यहाँबाट सेनिटरी प्याड भनेर दिनुपर्ने हो कि त्यहाँ केटीहरूलाई ल प्याड यसरी बनाउन सकिन्छ भनेर भने सिप दिने? के बुद्धि बोक्या होला भने नि, माने आर्थिक हिसाबले कमजोर छौँ भनेर भन्ने बुद्धि चाहिँ नि वितरणमुखी बुद्धि गर्ने। अब यस्तो दुर्भाग्य हाम्रो निम्ति भयो, यसलाई बदलिदियो भने हामी मजासँग बदल्न सक्छौँ। त्यसैले मलाई चाहिँ शिक्षामा पनि ठ्याक्कै त्यही हो। किनभने हाम्रो चिन्तन के हो भने नमुना विद्यालय भनेर भन्यो यहाँबाट तोकिदियो, यहाँबाट तोक्ने होइन, केन्द्रबाट तोकिदियो। नमुना भनेर भने त मैले त अभ्यासै गरेर हेरेँ। म यो के भन्छ सिन्धुलीको गोलन्जोर नगर गाउँपालिकामा थिएँ। हजुर, उहाँ महिला शिक्षकहरू पनि हुनुहुन्थ्यो। तपाईँको कपाल हेर्नुहोस् त एकचोटि भने मैले, किन र भने कपाल हेर्नुहोस् न एकचोटि, कुन चाहिँ नमुना हो भन्नुहोस्? कसैले जुरो पार्नु भएको छ माथि, कसैले छोड्नु भएको छ कपाल, कसैले बाट्नु भएको छ कपाल, कसैले 2टा बाट्नु भएको छ, कसैले एउटा बाट्नु। के हो नमुना? कुनलाई चाहिँ नमुना भन्नुहुन्छ भनेर भने मेरो अनुहार अनुसार। कति राम्रो कुरो भन्नुभयो, मेरो अनुहार अनुसार, मेरो रहर अनुसार। त्यसो हो भने हाम्रा स्कुलहरूलाई पालिकामै को चाहिँ नि नमुना हुन्छौँ, केमा नमुना हुन्छौँ? कसैले जनपरिचालनमा नमुना होला, कोही धन परिचालनमा नमुना होला, कोही शैक्षिक उपलब्धि बनाउनमा होला, कोही भए जति जम्मै केटाकेटीलाई ल्याउनमा होला, कोहीले चाहिँ नि सबै बाबुआमा आदि इत्यादि सबैलाई किसान मजदुर जसलाई भन्छौँ उनीहरूलाई पढाउने किसिमको कुराकानीमा होला, कसैले त्यो मूल्याङ्कन गर्ने नयाँ नयाँ शैलीहरू उ गरे होला, कसैले त्यहाँबाट उत्पादित मान्छेहरू हर मान्छेमा एउटा एउटा गरिखाने सिप्छ गरेर खाए भनेर भन्ने हिम्मतमा होला। केही त नमुना उनले बनाउँथे नि। अब यहाँबाट तोकिदिया छ, यतापट्टि फर्किया ढोका हुनुपर्ने, उतापट्टि फर्किया मापदण्ड एउटा एउटा राखिदिएको छ। फोकटिया नजाने भनेपछि त्यो संरचनागत हिसाबको नमुना गराउने कुरा भयो है। सुन्नको सोच नै त्योभन्दा पर विद्यालयको भौतिक संरचना। त्यसो हो भने फेरि हाम्रा पुर्खा त फोकटिया भयो नि त, होइन र? बुद्ध जतिखेर दरबारमा बस्थे बुद्धु थिए, जतिखेर बुद्धबाट चाहिँ बुद्ध भए, बुद्ध हुँदाखेरि त त्यही साधन त थिएन नि त। उनी संरचनाभित्र बसिआएन नि त, रुखमुन्तिर बसेर बुद्धि आयो, तर बुद्धि थियो होइन? हाम्रा पुर्खाहरूलाई एकचोटि विचार गर्नुहोस्, लङ्गोटी लाएर चाहिँ बसिया छन्, त्यो चौरमा बसिया छन्, कतैतिर बसिया छन्, त्यही न हो, खोला छेउमा बसिया छन्। त्यतिबाट आएको बुद्धि चाहिँ अहिलेसम्म पनि छटपट्टि पाइरहेछन्। संरचना हो र, समस्या संरचना हो कि संरचना त्यो प्रवृत्ति बनाउने हो? त्यतातिर कुनै वस्तु देख्यो भने त्यसको गहिरिने किसिमको ढङ्गरङ्ग के गर्ने हो? यो नमुना विद्यालयका नाममा के आफूले चाहिँ त्यहाँ अनैतिक अथवा भ्रष्टाचार इत्यादि कुराहरू गर्न जोडिन खोजेका हुन्? गोप्य कुरा भन्छु त्यसो भए चाहिँ। हजुर, म एउटा नमुना विद्यालयमा गएँ कपिलवस्तुको। मलाई चाहिँ नि छोटो अवधिको टाइम थियो, 1-आध घन्टा मात्रै आइदिनुहोस् पर्ने। 1 घन्टा काम गरेँ, 1 घन्टा काम गरेँ भने उहाँहरूसँग बसेर शिक्षकहरूसँग संवाद गरेँ। 10,000 रुपियाँ खल्तीमा हालिदिनु भयो। मैले के गरेँ यो 1 घन्टा मैले बोल्दा 10,000 रुपियाँ दिनु भनेर भने त धेरै भयो नि त हो। म जस्तो निरीह प्राणीलाई भने सर यस्तै लेखिया छ भने हस् भनेर खल्तीमा हालेर हिँडेँ। किन दिया? जबकि म भोलिन्टियरली जान सक्ने मान्छे हुँ।
शैक्षिक हिसाबले म त्यसरी चाहिँ जान्थेँ, मेरो पेसा हो, धर्म हो, मेरो चाहिँ संस्कृति हो, यो किसिमको हिसाबले म जान्थेँ भनेर भन्दै मलाई किन दिनु पर्यो भनेर भन्दै किनभने त्यहाँ फलानु के अरे विज्ञलाई यति पैसा भनेको छ, त्यसो भए के हामीलाई घुस खुवाउनलाई बनायो? अनैतिकताको संस्कारै त्यहाँनिर पालेको त्यो नचाहिने काम त्यसको। भनेपछि अब यसलाई हटाउनका लागि, यस्ता कुप्रथाहरू हटाउनका लागि व्यावहारिक रूपमा परिवर्तन हुनुपर्ने हो शिक्षा क्षेत्र, जुन हामी समग्र विकासको एउटा आधारभूत विषयका रूपमा हामी शिक्षालाई लिने गर्छौँ। तर त्यही क्षेत्रमा नै यति दयनीय अवस्था गएको छ। अर्को कुरा मैले यहाँलाई जोड्न चाहेँ, निजी क्षेत्र र यो सामुदायिक विद्यालयका कुराहरू रहे, यो बिचको खाडललाई चाहिँ कसरी यहाँले मूल्याङ्कन गर्नुभएको छ? सजिलो निजी विद्यालयलाई सजिलो कसरी छ भने, हजुर, निजी विद्यालय मुर्दाबाद भनेर ठुल्ठुलो स्वर लगाउने को हो? शिक्षा मन्त्री, हजुर, प्रधानमन्त्री, राष्ट्रपति, जो मान्छेहरू भए तिनीहरूले बकबक गरे। मैले बकबक भने बोलियो भने किन बकबक भने बोलेको मान्छेले पुर्याउँछ कि बकबक गरेर त के भन्यो कि भन्यो, बरबर आएको हो, के रात निद्रामा के बरबर आयो, के बरबर आयो थाहा छैन। किन त्यसरी भने भनेदेखि यो शिक्षाले विभेद बनायो भनेर भन्ने माओवादीहरू होइन, 5वटा मन्त्री माओवादीका शिक्षाका, दिनानाथ शर्मादेखि लिएर अहिले के गरे त? निजी विद्यालय धनीराम पौडेलदेखि सबै त अहिलेसम्म किन गर्दैनन् भनेर भन्दाखेरि त्यो आन्द्रो जोडिया हुँदो रहेछ। आन्द्रो जोडिया कस्तो भन्दा नि सङ्गठनको आन्द्रो छ, आफ्नै मान्छेले चलाएछन्, नभए पनि 2-4 पैसा कमाएछन्, 2-4 पैसा पाएको हुनाले चुप लाग्यो। त्यो मान्छे त पैसाले किनिएका मान्छे नभए, चाहे त्यो माओवादी होस्, चाहे काङ्ग्रेसवादी होस्, चाहे एमालेवादी होस्, चाहे राप्रपावादी होस्, जुनै वादी होस्, कि त आफ्ना मान्छेले निजी स्कुल खोलेका छन्, कि चाहिँ उ गरेका छन्। अब त्यस्तो स्थितिमा निजी विद्यालय बन्द भन्ने भाषा हरायो। अब निजी विद्यालयमा झन्डै अहिले 28% केटाकेटीहरू स्कुलमा छन्। अहिलेको निजी विद्यालय तथ्याङ्कले 24% देखिन्छ, पोहोर सालभन्दा अलिकति घटिया देखिन्छ, 24% जति देखिन्छन् अहिले। यदि त्यसो हो भने त्यो 24% सहरी एरियामा त नभन्नु, सहरी एरियामा 60, 70, 80%सम्म। अनि अर्को कुरा विरोधाभास कुरा, अब निजी विद्यालय त पैसा धेरै असुल छन्, हो कि होइन? त्यो त हामीलाई थाहा पनि छ। र अर्को अब शिक्षा चाहिँ आधारभूत तहसम्म चाहिँ निःशुल्क पाउनुपर्छ भनेर छ। दलित अपाङ्गहरूलाई त अझ माथिल्लो तहसम्म पनि त्यो पाउनुपर्छ भनेर संविधानकै मौलिक हक अन्तर्गत 31मा धारा 31मै उल्लेख गरेको छ। 31को 2ले सायद त्यो कुरा भन्छ होला, एकदमै, हो कि होइन? तर त्यो त देखिएन नि। ठिक भन्नुभयो। अब त्यसो भएपछि प्रश्न के आयो भनेदेखि नि के गर्ने त? त्यसो भएदेखि मोल तोक्ने कसरी हो भनेर भन्ने चाहिँ बाटो बनाऊ। त्यसो भएपछि मैले 2074 सालको शिक्षा आयोगको प्रतिवेदनमा काङ्ग्रेस वाम दुईटैको साझा मान्छे हुँ फेरि, किनभने काङ्ग्रेसको पालामा पनि शिक्षा आयोगमा थिएँ, वामको पालामा पनि शिक्षा आयोगमा थिएँ। अब त्यसो हुँदाखेरि चाहिँ दुईटै पहिलोमा त हामीले स्पष्टसँग के लेखेका थियौँ भने दुईवटा आधार बनाऊ। एउटा लागत आपूरणको आधार, लागत कति परिरहेको छ त्यसको आधारमा मूल्य तोक। जसरी यातायातको निम्ति पैसा के 20 रुपियाँ तिर्नुपर्छ भने बुद्धि के आयो, आधामा प्यासेन्जर जति हुन्छ त्यसबाट हिसाब गर्ने हो, आधा उसलाई नाफा हो, त्यो किसिमको हिसाबले बनाउने नै हो, नियम त त्यही हो नि। यसै गरी बनाऊ एउटा लागत आपूरणको डिजाइन। दोस्रो डिजाइन के गर्ने? रहरको डिजाइन। 5 तारे होटलमा खानु पऱ्यो भनेदेखि त खानु त त्यही चिया दिने हो, उहाँ 500 रुपियाँ तिर्छ, यहाँ चाहिँ 30 रुपियाँ तिर्छ, वा 15 रुपियाँ तिर्छ भनौँ न। 15 रुपियाँ तिर्नु र 500 रुपियाँ तिर्नु त फरक छ। तर फरक त रहर लाग्यो भने जाउँ नि त, त्यसो गरौँ नि त, त्यो अर्को किसिमको उपाय हो। अनि तेस्रो उपाय पनि हुन्छ, त्यसो भए जोनिङ गरौँ नि त। यो क्षेत्रमा यहाँ चाहिँ निजी मात्रै पढ्छन्, यहाँ सरकारी मात्रै पढ्छन्, जो पढे पनि यहाँ पढ्छन्। तर निजीलाई चाहिँ त्यो दुर्गम क्षेत्रमा पठाउँ नि त, अर्को उपाय हो। किनभने निजीलाई दुर्गम क्षेत्रमा पठाउँ नि त, उनले त्यसो गर्यो भने त्यसो हुँदाखेरि भाउचर दिउँ नि त। त्यो निजी त्यहाँ जान्छ, त्यहाँ गरेर पढाउँछ, त्यो किसिमको उपाय अर्को गरौँ। विभिन्न उपायहरू गरिएको छ। अब गर्ने के हो भनेर भनेदेखि सहकारीको डिजाइनहरू बनाउने हो। त्यो बनाउनको निम्ति म बल गरिरहेको छु, तर भइरहेको छैन। किनभने उमेश श्रेष्ठ जो माननीय मन्त्री हुनुहुन्छ, त्यसपछि रमेश सिलवाल, त्यसपछि गर्छन् डिके ढुङ्गाना, सुभाष सल्लाहकारका रूपमा पनि हुनुहुन्छ त्यसमा त। उहाँहरूसँग पनि म कुराकानी गरिरहेको छु, कोअर्डिनेसनमा हुनुहुन्छ। मैले उहाँहरूलाई चाहिँ के भन्दा भने अब एउटा के गरौँ भनेदेखि निजी र सरकारीको साझा एक अर्कोले सहयोग किसिमको डिजाइन गरौँ, परिपूरक रहर लागेको मान्छे जाओस्। किनभने निजी अन्तर्राष्ट्रिय जगतमा जहाँसुकै छ, चाहे त्यो चाइनामा होस्, चाहे क्युबामा होस्, चाहे अमेरिकामा होस्। तर दुर्भाग्य के हो भने हाम्रो देशमा 24, 25, 28% केटाकेटीहरू चाहिँ निजीमा पढ्छन्, अमेरिकामा 4%, 5% पढ्छन्। अब रमाइलो त्यो छ क्या, पुँजीवादी देश, त्यहाँ चाहिँ गतिलो। हाम्रा चाहिँ यस्तो किसिमको किन हुन्छ भन्ने हाम्रो स्कुलको सरकारी स्कुलको शिक्षकहरू बलियो भएनन्।
उनीहरुमा आफ्नो कर्तव्यप्रति जिम्मेवार बोध भएन। सबै होइन, केहीमा चाहिँ जो त्यो के भन्छ केही गर्नुपर्छ भनेर भन्ने सोच्ने मान्छेहरू असाध्यै राम्रा छन्, असाध्यै राम्रो पनि गरेका छन्। तर ती राम्रो गर्ने मान्छेहरूलाई सम्मान गर्ने किसिमको हाम्रो संस्कृति बनेन। त्यो देशैभरि कसले राम्रो पेशागत गुण भएकालाई पनि सम्मान गर्नुपर्छ भनेर प्रोत्साहन गर्ने वातावरण गरिएन। कसले गरेन भने शिक्षा मन्त्रालयले गरेन, पालिकाले गरेन, त्यसपछि गएर प्रदेश सरकारले गरेन, त्यसपछि गएर यो शिक्षक महासङ्घका साथीहरूको आफ्नो आफ्नो सङ्गठनको गरेन। यो संस्कृति अहिलेसम्म बनाउनै सकिएन। त्यसको निम्ति म बल गरेको धेरै वर्ष भइसक्यो। मलाई लाग्छ त्यति गरिदियो भने त्यो राम्रो गर्ने मान्छेहरू अगाडि आउँथे, अनि नराम्रो गर्ने मान्छेलाई चाहिँ लगेर चाहिँ त्यसमा जोडिँदै जाने। यहाँ त विश्वविद्यालयबाट अवकाश प्राप्त भएको पनि अब 6-7 वर्ष लगभग भयो र पनि यही शिक्षा क्षेत्रलाई कसरी सुधार्न सकिन्छ, राष्ट्रलाई कसरी दरिलो बनाउन सकिन्छ भनेर अगाडि लागिरहनु भएको छ, एकदमै गरिरहनु भएको छ। त्यति मात्रै होइन, मैले त के पनि भनेको छु भने यो शिक्षाको प्रतिवेदनमा अथवा चाहिँ संविधानमा लेखेको संविधानको धारा 51 को जको 1 नम्बरमा चाहिँ जुन कुरोकानी लेखेको छ शिक्षा व्यावहारिक वैज्ञानिक जनमुखी उत्पादनसँग जोड्नुपर्छ भनेर जुन भनेको छ, त्यो काम गर्नलाई म अगाडि लाग्न पनि तयार छु, पछाडि बस्न पनि तयार छु, बिचमा बस्न पनि तयार छु। के गर्नुपर्छ काम चाहिँ हुनुपर्छ भनेर मन्त्रीज्यूसँग भनेर हिँडेको छु भर्खरै भनेको थियो केही समय अगाडि। कसरी लिनुहुन्छ उहाँहरूले ग्रहण चाहिँ कसरी गर्नु? उहाँले के भन्नुभयो भने साह्रै राम्रो कुरो भन्नुभयो, यसलाई गर्नुपर्छ भनेर भन्नुभयो। तर अब अगाडि त्यति बेलासम्म उहाँको कार्यकाल सकिन्छ होला सायद, जागिर सकिएपछि अब गर्नुहुन्छ के बिचरा, त्यो अर्को समस्या हो। अनि अर्को कुरा विश्वविद्यालयसँग पनि एकदमै चरम लापरवाही र विश्वविद्यालयको अवस्था पनि दयनीय देख्छु मैले। त्रिवेणी विश्वविद्यालय हेरौँ, यहाँनिर अहिले पछिल्लो समयमा खड्केको विद्यार्थी सङ्गठनहरू ताला लगाएका छन्, त्रिवीका आंशिक प्राध्यापकहरू ताला खोलिरहेका फेरि ताला लगाइरहेका छन्। कहिले विद्यार्थी सङ्गठनले खोल्ने र केहीले लगाउने यो जुहारी जस्तो चलिरहेको छ। यसलाई कसरी लिनुहुन्छ? दुईटा कुरा तपाईँले उठाउनु भयो। एउटा चाहिँ के उठाउनु भयो भने अनुसन्धानको संस्कृति हामीले त्यो गरेनौँ। मैले पढाउँदाखेरि त विद्यार्थीहरूलाई झकझकेरन्थेँ। अहिले मैले भेटेका विद्यार्थीहरूले के भन्छन् भने सरले भने त अहिले पो काम लाग्नेछ। मैले भने हो, त्यो बेलामा बुझेन, अहिले बुझ न भनेर भन्छु। त्यो किसिमको ढङ्गको एउटा संस्कृतिको कुरो मैले उल्लेख गर्न खोजेँ। अनुसन्धानको संस्कृति बनाउनु साह्रै सजिलो रहेछ, पैसा चाहिँदो रहेछ। त्यो कस्तो हुँदो रहेछ, मेची महाकालीका जम्मै केटाकेटीहरू छन् क्याम्पसमा, एकले अर्कोको खानाको बारेमा मात्रै कुराकानी गरेर खोजोस् न। ल शेर्पाको खाना थारूले थाहा पाओस्, थारूको खाना शेर्पाले थाहा पाओस्, त्यति मात्रै। वर्षभरिको खाना, नाना अथवा चाहिँ घर बनाउने संस्कृति अथवा बोल्ने चलन चल्ती जे हेरे पनि भयो। त्यो भने त दुईजना मान्छे जोडिदियो भने त्यो त एन्थ्रोपोलोजिकल रिसर्च हुन्छ, मानवशास्त्रीय अनुसन्धान मजासँग त्यो सजिलै तयार हुन्छ। त्यसैले छापिदियो भने किताब हुन्छ। ठुलो खर्च पनि होइन, फेरि खर्च पैसै चाहिँदैन। त्यो विद्यार्थीले गर्छ, त्यो अनुसन्धानको एउटा भाग हो। त्यो चाहिँ पाठसँग लगेर जोडिदियो भने पुगिहाल्छ। एउटा त्यो संस्कृति बनाउन जानेन त्रिवेणी विश्वविद्यालय। मैले अहिलेको भिसी रजिस्ट्रार के अरे भिसी रेक्टरसँग पनि कुराकानी गरेँ हूँ। हजुर, पैसा चाहिँदैन है भनेर पैसा चाहिँदैन अनुसन्धान गर्न आउने। दोस्रो तपाईँले भन्नुभयो के भने तालाको संस्कृति। विश्वविद्यालयमा आधाभन्दा बढी समय चाहिँ तालाबन्दीमै बितिरहेको हुन्छ। तालाको समस्या चाहिँ के रहेछ भनेर भन्दाखेरि हाम्रो राजनीतिज्ञहरूसँग पासिया कुरा रहेछ। अहिले जस्तो किर्तिपुरको ताला नेपाली काङ्ग्रेसकै विद्यार्थीहरूसँग वा नेभी सङ्घका विद्यार्थीहरूले सुरु गरे। अब त्यो नेभी सङ्घका विद्यार्थीहरूले सुरु गरे भने नेभी सङ्घको मालिक को भनेर त शेरबहादुर देउवा प्रधानमन्त्री महोदय, उहाँलाई चाहिँ समातेर के हो तपाईँका सेनामेना तलाउनु चाहिँ के गर्नुहुन्छ भनेर भन्न सकिँदैन? किन सकिँदैन? मजासँग सकिन्छ नि। अब लामो शिक्षकहरूले पाउने त्यो हक अधिकार अथवा तिनीहरूलाई करारको एउटा मापदण्डमा लाने हुन्छ अथवा के गर्नुपर्ने हुन्छ अथवा त्यो आंशिक कुरालाई पुरै बन्द गरिदिने कुराहरू हुन्छ, त्यो कुरामा पनि विश्वविद्यालयले चासो दिन्छ। एकदमै होइन, केही निश्चित कुराहरूमा आफू अडिनुपर्छ। मैले अडिनुपर्छ कस्तो भन्यो भने जस्तो विश्वविद्यालयले करार सेवामा राख्ने भनेर भने क्या हो भने तत्कालको निम्ति मलाई चाहियो भनेर। अस्थायी भनेर भने के स्थायी गर्नलाई भएर होइन नि? होइन नि। अब त के हुनु पर्थ्यो भने अस्थायी राखेको पनि अस्थायी नै हो। तपाईँले कुनै पनि दिन तपाईँ भाग्नुपर्छ भनेर भन्ने चाहिँ चिन्तन गरिदिनु पऱ्यो नि त। बरु अस्थायी हुने मान्छेलाई धेरै पैसा दिउँ न, करार राख्ने मान्छेलाई धेरै पैसा दिउँ न, स्थायीको बाटो पनि खोल्नु पऱ्यो, फेरि बाटो पनि खोलिदिउँ। बाटोमा तपाईँ भिड्नुपर्छ, यतातिर तपाईँले सुविधा पाउनुहुन्छ भनेर भन्ने किसिमको ढङ्गरङ्ग नगरेर पनि हो। र विद्यार्थीहरूलाई पनि कहिलेकाहीँ के भने उनको चासोको विषयवस्तु हो कि होइन भनेर भन्ने चाहिँ प्रश्न हुन्छ। मलाई अनुभव छ, मैले मेरै विद्यार्थीहरूसँग पनि हेरेको छु। उनीहरूलाई चासोको विषयवस्तु के हो, कसरी पढ्ने, कसरी अन्तर्राष्ट्रिय जगतको विद्यार्थीसँग चाहिँ प्रतिस्पर्धा गर्ने, कसरी म चाहिँ नि यो सिपयुक्त मान्छे बन्ने, उनको चासो त यो हो नि होइन।
उनको चासोलाई हामी कसरी समाधान गर्न सक्छौँ भन्ने बारेमा अलिकति ध्यान मोडिदिने बित्तिकै त विद्यार्थीले त्यो छोडिदिन्छन् नि। विद्यार्थीलाई त्यो त भन्नु पऱ्यो नि, देशको यो स्थिति महँगो नियन्त्रण गर भनेर भने चाहिँ ताला लगाइदिएर हुन्छ भने महँगीसँग त्यसको तालाको के नाता हो? कुनै अर्थै छैन। हामी कार्यक्रमको अन्तमा पनि छौँ। यहाँले पछिल्लो समय काठमाडौँमा देखिने समस्याहरूलाई नजिकबाट निहाल्नु भएको थियो, जो धेरै दर्शक वृन्दहरूले पनि त्यसलाई नजिकबाट हेर्नुभएको थियो, अत्यन्तै मन पनि पराउनु भएको थियो। अब काठमाडौँको मात्रै नभएर देशकै समस्यालाई निष्कर्षमा भनिदिनु पर्दाखेरि यहाँले कसरी भन्नुहुन्छ? मान्छेले के कुरा खोज्छ मैले त्यसलाई चाहिँ उजागर गर्न खोजेँ। जस्तो गाउँमा गयो भनेदेखि नि कहीँतिर तिर्खा लाग्यो भने चाहिँ पानी खोज्छ त। पानी खोज्छ भने पौवा खोइ, धारा खोइ, कि 24 घन्टा आउने धारा चाहियो, कि चाहिँ पौवा चाहियो, कि चाहिँ पानी जम्मा गर्ने किसिमको ठाउँ चाहियो। यति त्यति भयो भने त मान्छेलाई पुग्यो। दिशा गर्न निषेध, पिसाब गर्न निषेध भनेर भने चाहिँ ठाउँ लेखिदिएको छ। त्यो अर्को बेइमानी भयो। आएको दिशा पिसाब रोक्नु त भएन। त्यसो भए कहाँनिर गर्ने हो? त्यो ठाउँ चाहियो, ठाउँ देखाइदिए त पुग्यो नि। केही नभयो भने अर्को भाषा छ। अर्को भाषा के भने दिशा पिसाब भनेको फोहोर हो कि मोहर हो, यति बुझ्यो भने भयो नि त। दिशा पिसाब असाध्यै मोहर हो। मदन राईलाई एकचोटि सोचौँ, उहाँले के भन्नुहुन्छ, मैले खाएको त्यसले बिरुवालाई काम लाग्छ, बिरुवाले खाएको मलाई काम लाग्छ। एक आपसमा त्यो यो त मजा छ नि त सम्बन्ध। त्यसो भए त्यो दिशा पिसाब गर्ने निश्चित ठाउँ बनाउने र त्यहाँ चाहिँ बोट बिरुवा एउटा लाउने किसिमको तरिका गर्दै के हुने हो? यस्तो किसिमको संस्कृति बनाइदिने हो भने मान्छेलाई चाहिएको के हो भने सजिलो जिन्दगी नै हो, सरल होइन, सजिलो जिन्दगी चाहियो। पानी चाहियो, अलिक बाटो चाहियो। बाटो चाहियो भनेदेखि कस्तो बाटो? गोडेटो हो कि घोडेटो हो कि? मोटर चलाइदिने सरसफाइ चाहियो। सरसफाइको निम्ति चाहिँ के गर्ने भने सरसफाइ त अब मधेसमा गएर चाहिँ थारूहरूलाई के सरसफाइ सिकाउनु? गदौछ नि, टक्क गरेर चाहिँ राखेको छ। थारूको संस्कृति बरु चाहिँ तामाङ बस्तीमा कसरी लाने हो भनेर सोध्नुपर्ने हो। तामाङ बस्तीमा भएको एउटा राम्रो कुरोकानी थारू बस्तीमा कसरी लाने हो, यति भइदियो भनेदेखि चाहिँ हस्तान्तरण कसरी एक अर्कोमा चाहिँ गर्न सकिन्छ, त्यो आदान प्रदान गर्ने किसिमको संस्कृति बनाइदिने बित्तिकै त्यो पनि पुगिहाल्छ। सिक्ने सिकाउने अनि त्यति भइसकेपछि त मान्छे के भने संस्कृतिमा जोडिन्छ, भाषामा जोडिन्छ, लिपिमा जोडिन्छ, कसको के रहेछ भनेर भने थाहा पाउन थाल्छ। अनि बिस्तारै गएर चाहिँ फेरि अरू सुविधा त जोड्दै जाला। बुढाबुढी भए तिनको गन्थन गर्ने ठाउँ चाहिएला, कहाँनेरि गन्थन गर्ने होला, यस्तो किसिमको कुराहरू सामान्य कुरा गरिदियो भनेदेखि नेपाली त आशुतोष भगवान जस्तो एकदमै थोरैले खुसी हुने मान्छे हुन्। तिनलाई चाहिँ सजिलै सेवा दिन सकिन्छ भन्ने मलाई लाग्छ। भनेपछि माथिल्लो तहकाहरूलाई पनि त्यसरी नै यहाँले झल्काउनु भएको छ, तल्लो तहदेखि माथिल्लो तहसम्म एकदमै। किनभने ठुला कुरा गर्नु पर्दैन, माने ठुला सपना देखाउनु पर्दैन। सपना देखाउनु छ ठिकै हो, तर सम्भावना देखाउनु सपना भन्दा पनि। त्यो सम्भावना के हो भने मेरो यो डाँडो छ त्यहाँ सम्भावना के छ, मेरो सुक्खाबारी छ त्यहाँ सम्भावना के छ, मेरो यो दलदल खेत छ त्यसमा सम्भावना के छ, मेरो चाहिँ एउटा पोखरी छ त्यहाँ सम्भावना के छ। सम्भावना देखाइदिने किसिमको हिसाबले चाहिँ काम गरिदियो भने त त्यसमा काम गर्दो रहेछ, एउटा तरिका हो। अर्को तरिका कस्तो रहेछ भने सम्भावना केटाकेटीहरू आफै देख्दो रहेछ। त्यो उनले देखेको कुराहरू सङ्कलन मात्रै गरिदियो। सङ्कलन गरिदिएपछि ल तपाईँले देखेको सम्भावनालाई सहयोग गर्न यहाँ छ है भनिदियो भन्दै त उसले फटाफट गर्दो रहेछ। बाबुआमालाई पनि त्यही हो। अब बुढाबुढीहरूलाई चाहिँ जम्मा पारेर चाहिँ गर्ने, अब त्यो उहाँहरूको अनुभवलाई आदान प्रदान गर्ने, उहाँहरूको कुराकानी अर्कोलाई सुनाउने, यति मात्रै गरिदियो भन्दै पनि मजा हुन्थ्यो। पुस्तान्तरण हुँदो रहेछ। यो पुस्तान्तरण हाम्रो निम्ति ठुलो समस्या हो। यहाँको व्यस्त समय पनि हामीलाई बागमती टेलिभिजनलाई समय दिनुभयो। यहाँको यो किसिमको नवीन एउटा जटिल विषयलाई पनि सामान्य तरिकाले लिने र त्यो किसिमले पाठ सिकाउने यहाँको शैली छ। माथिल्ला तहकादेखि लिएर तल्लो तहका एउटा निकायका व्यक्तिहरूलाई बारम्बार झकझकाउनुहुन्छ, पुस्तकका मार्फत होस्, आफ्ना विचार गोष्ठीहरूमा उपस्थिति भएर हुन्छ। अब यो किसिमको एउटा जुन किसिमको ऊर्जा छ यो जीवन्त रहिरहोस्। यहाँलाई हार्दिक शुभकामना र आगामी कुनै कार्यक्रममा यहाँलाई जोड्न पाइयोस्। जाँदै दर्शकहरूलाई कुनै त्यस्तो आफ्नो धारणा छ भने राख्न सक्नुहुन्छ। म आभार व्यक्त गर्छु। मसँग धारणा भन्दा पनि आभार व्यक्त गर्छु, किनभने यो चिन्तनहरूलाई छिटोभन्दा छिटो धेरैभन्दा धेरै मान्छेहरूमा पुर्याउन सकिन्छ। यो अभ्यास चाहिँ जारी राख्नुपर्छ भन्ने लाग्छ मलाई। त्यसो भयो भने के हुने रहेछ भने जनता जनार्दनको ज्ञान बोकेर ल्याउने, त्यसमा आधुनिकता मिसाइदिने र तपाईँ नै मालिक हो भनिदिने र बजार चाहिँ यहाँनिर छ भने यति गरिदियो भने त हाम्रो मान्छेहरू त यति खुस हुन्छ, यति खुस। किनभने हामीसँग अलिकति खेत, अलिकति बारी, अलिकति के गर्ने छ, जिउने कला हामीसँग मजाको कला छ। त्यो कलालाई उपयोग गर्ने किसिमको ढङ्ग त मैले ओखलढुङ्गामा हेरेको थिएँ, खिजीदेम्बा गाउँपालिकामा। त्यो रिल्दुक भनेर भन्ने आलुमा अलिअलि पिठो मिसाएर कुटेर
चट्ट गएर शेर्पाहरूले खाने गरेको चिजबिज देखेँ। त्यो काठमाडौँमा मोमो खा जस्तो चट्ट परेको चिजबिज तयार पारेको छ। कति राम्रो बुद्धि छ उहाँहरूसँग छ। त्यसले उहाँहरूको बुद्धिलाई सम्मान गर्दै अगाडि ल्याइदियो भने हर भाषामा, हर संस्कृतिमा, हर ठाउँमा ज्ञानै ज्ञानको भण्डार छ। त्यो ज्ञानहरूलाई जोड्ने किसिमको पुर्खाको शब्दमा योजकस् तत्र दुर्लभ, हाम्रो निम्ति योजक मात्रै दुर्लभ छन्। त्यो दुर्लभलाई सुलभ बनाउनलाई चाहिँ यहाँहरूले सहयोग गर्नुभएको छ। आभार व्यक्त गरेँ। हस्, नमस्कार। समादरणीय दर्शकबिन, आजको कार्यक्रममा लामो समयसम्म आफ्नो शिक्षाका क्षेत्रमा, संस्कृतिका क्षेत्रमा, सभ्यताका क्षेत्रमा र देशलाई कसरी रूपान्तरण गर्न सकिन्छ, चाहे आर्थिक दृष्टिकोणबाट होस्, हरेक दृष्टिकोणबाट रूपान्तरण हुनुपर्छ, परिवर्तन हुनुपर्छ र हाम्रो सबभन्दा पहिला त हाम्रो विचारमा परिवर्तन हुनुपर्छ, विवेकमा परिवर्तन हुनुपर्छ, चेतनामा परिवर्तन हुनुपर्छ। कुनै पनि व्यक्तिको सिद्धान्त विशेषमा मात्र अगाडि नबढेर हाम्रो माटो अथवा धरातललाई हामीले पहिचान गर्न सक्नुपर्छ भनेर अहोरात्र खट्नुहुने प्राध्यापक डाक्टर विद्यानाथ कोइराला हामी माझ हुनुहुन्थ्यो। आगामी अङ्कमा फरक विषय र प्रसङ्गका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि सभ्यता कार्यक्रम परिवारलाई बिदा दिनुहोस्। नमस्कार।